गणतन्त्रमा सबैभन्दा माथिल्लो ओदा ओगट्नेहरू इलेक्टेड यानि कि निर्वाचित सदस्यहरू हुन्छ र त्योभन्दा पनि सिरोपरि राख्नुपर्ने कुरो के छ भने जनताको म्यान्डेट हो। जनताको म्यान्डेट यो लोकसभा चुनाव र दार्जिलिङ विधानसभाको उपचुनावमा टिएमसी र अनित खेमा विनय खेमाहरूप्रति छैन भनेर जनताले स्पष्ट बनाइदिएको छ र त्यही परिप्रेक्ष्यमा आज दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक म्युनिसिपालिटीको प्रत्येक वार्डहरूमा आज उहाँहरू हारेको छ र जनताले त्यो म्यान्डेट चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन पर्मानेन्ट पोलिटिकल सल्युसन आइदर इन द फर्म अफ स्टेटहुड या त युनियन टेरिटोरी को छ आज त्यसको पक्षमा जनमत दिएको छ र दार्जिलिङ म्युनिसिपालिटी आज साइड चेन्ज गर्न चाहँदैछ। हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङले उहाँहरूलाई जिताएर पठाएको र जबरजस्ती टिएमसी अनित थापा विनय तामाङहरूले उहाँहरूको पक्षमा बनाएको थियो जुन पक्ष चाहिँ आज पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु हुँदैन जिटिए नै टालटुले व्यवस्था गरेर चलाऊ भन्ने पक्षकोहरू छ र जनताको म्यान्डेटलाई सिरोपर गर्दै आज दार्जिलिङ म्युनिसिपालिटीका 17 काउन्सिलरहरूले जनताको म्यान्डेट बुझेर उहाँहरूले आज साइड चेन्ज गर्नुहोस्। मलाई लाग्छ कालिम्पोङ खरसाङ इभन मिरिक म्युनिसिपालिटीकोहरूले पनि भोलिको दिनमा साइड चेन्ज गर्छ भनेर हामीलाई चाहिएको हो पर्मानेन्ट पोलिटिकल सल्युसन। पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ आज यहाँनिर जब केन्द्रले सोध्छ कि कसको पक्षमा इलेक्टेड रिप्रेजेन्टेटिभहरू छ भन्दा चाहिँ त्यति बेला एउटा बाधा र विघ्न उत्पन्न हुँदैछ यिनीहरू टिएमसीको पक्षमा छ बङ्गालको पक्षमा छ भन्ने तर आज जनताले त टिएमसी बङ्गाल पक्षको चाहँदैन नि त। हिजोको दिनमा पनि भोट जब दिएको थियो त्यो बङ्गालको र टिएमसीको खिलाफमा दिएको थियो र त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी अगाडि बढ्नुपर्छ। यहाँनिर डर त्रास भय देखाएर हुँदैन। यति बेला अनित थापा विनय तामाङहरूले पनि बुझिदिनुपर्छ किनभने यो पर्मानेन्ट पोलिटिकल सल्युसन आउने कोक्रोको नानी गर्वको नानीको भाग्यसँग जोडिएको र त्यसले गर्दा उहाँहरूले पनि बुझ्नुपर्छ पहाडमा शान्ति बनाएर राख्नुपर्छ। आज बिजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरिरहेको छ र पर्मानेन्ट पोलिटिकल सल्युसनमा हामी जाउँ न जुन कुरा स्टेटहुड या युनियन टेरिटोरीमा हुन्छ सेमी अटोनोमस बडी दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिए फेलियर भइसकेको छ जनताले नकारिसकेको छ सिक्स सेड्युल जनताले रिजेक्ट गरेको व्यवस्था हो र त्यसले गर्दाखेरि आज हामी सरकारलाई भन्नु सक्छौँ नि त हामीलाई स्टेटहुड देऊ या हामीलाई युनियन टेरिटोरी देऊ हामीले कन्स्टिट्युसनल माग गरिरहेको छौँ र त्यसले गर्दा जनताले पनि बुझिदिने कि हामीले म्युनिसिपालिटीको चौकीको लोभ गरेको होइन तर भोलिको दिनमा सरकारलाई देखाउँदाखेरि म्यान्डेट चाहिँ कोपट्टि छ गोर्खाल्यान्ड माग्नेहरूपट्टि छ कि गोर्खाल्यान्डको विरोधीहरूपट्टि छ भन्दा चाहिँ गोर्खाल्यान्ड माग्नेहरूप्रति छ भनेर चाहिँ देखाउन सक्नेको लागि गरेको र म सबैलाई एपिल गर्न चाहन्छु शान्ति बनाएर राखौँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जाउँ र भोलिको दिनमा त्यसले खालि गोर्खाको एउटा भाग्य निर्धारण गरेर जान्छ र झै झगडा नगरिकन आपस्तमा
राम्रो मेलमिलाप भएर हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि अगाडि बढौँ भन्ने एउटा आह्वान गर्दै एपिल गर्दै मेरो छोटो भनाइ यहीँ शेष गर्छु।